नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। आवश्यकताका आधारमा स्थानीय चुनावमा तालमेल गर्ने कांग्रेसको निर्णय, उपसभापति खड्का कमान्डर तोकिए। प्रधानमन्त्री देउबा शुक्रबार 3 दिने भारत भ्रमणमा जाने, बिमस्टेक सम्मेलनमा पनि भर्चुअल सम्बोधन। पेट्रोलियम पदार्थमा लाग्ने कर न्यून गर्न सरकारलाई निगमको पत्र, सवारी साधनमा जोरबिजोर लागू गर्न सुझाव। रुसको आक्रमण यता 38 लाख युक्रेनी नागरिकले देश छोडे, 5औं शान्ति वार्ताको तयारी हुँदै। र त्रिदेशीय T20 श्रृङ्खलामा आज मलेसिया विजयी, पपुवा न्युगिनी 8 रनले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले स्थानीय परिस्थिति र आवश्यकताका आधारमा चुनावी तालमेल गर्ने निर्णय गरेको छ। चुनावी तालमेलका बारेमा कांग्रेसले निर्णय गरेसँगै सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीच आगामी चुनावमा तालमेल हुने भएको छ। कांग्रेसले उपसभापति पूर्णबहादुर खड्कालाई चुनावी कमान्डर तोक्ने निर्णय समेत गरेको छ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसले आसन्न स्थानीय तहको चुनावमा गठबन्धनमा रहेका दलहरूका बीचमा तालमेल गर्ने निर्णय गरेको छ। स्थानीय आवश्यकता र परिस्थितिका आधारमा गठबन्धन गर्ने कांग्रेसको निर्णय छ। अहिलेकै अवस्थामा समेत कांग्रेसले धेरै स्थानीय तहको चुनाव जित्ने अवस्था बनेको निष्कर्ष कांग्रेसको छ। स्थानीय निर्वाचनमा बहुसंख्यक स्थानीय तहमा नेपाली कांग्रेस विजयी हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझ सबल र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठक गर्दछ। स्थानीय तहको उम्मेदवार चयन गर्न पार्टीको विधानमा उल्लेखित प्रावधान र प्रक्रिया अनुरूप कार्य अगाडि बढाइनेछ। कांग्रेसभित्र चुनावी तालमेल गर्ने वा नगर्ने भन्ने विषयमा बहस भइरहेको भए पनि अन्ततः तालमेल गर्ने संस्थागत निर्णय गरेपछि अब सत्तारूढ दलका बीचमा चुनावी तालमेल हुने निश्चित भएको छ। तर कहाँ कसरी तालमेल गर्ने भन्ने निर्णय भने स्थानीय आवश्यकताका आधारमा हुने कांग्रेसले जनाएको छ। नेपाली कांग्रेसले गठबन्धनमा रहेका दलहरूसँग मात्रै तालमेल गर्ने निर्णय गरेपछि एमालेसँग भने तालमेल नहुने निश्चित भएको छ। अन्ततोगत्वा सर्वसम्मतिबाट यो स्थानीय आवश्यकता र अवस्था हेरेर गठबन्धन गर्ने नीतिगत निर्णय पार्टीले सर्वसम्मतबाट गरेको छ। कांग्रेसले आसन्न स्थानीय तहको चुनावका लागि उपसभापति पूर्णबहादुर खड्कालाई चुनावको कमान्डर तोक्ने निर्णय समेत गरेको छ। कांग्रेसले यसअघि नै महामन्त्री गगन थापालाई चुनावको घोषणापत्र लेख्ने जिम्मेवारी दिइसकेको छ। कांग्रेसको निर्णयपछि अब सत्तारूढ दलका बीचको बैठकले तालमेल हुने स्थानको समेत टुङ्गो लगाउनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली कम्युनिस्ट मिलाउन चिनिया सक्रिय भएर पुनः लागेको छ। विभाजनले थिलथिलो भएको वामहरू सके स्थानीय तहको चुनावमै नत्र यसपछिको चुनावमा मिलाउने गरी सक्रिय भएको देखिन्छ। हाकाहाकी नै चीन वामपन्थी मिलाउन कम्बर कसेर लागेको थाहा पाएपछि कांग्रेस पनि सशङ्कित भएको छ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै दलहरूको समीकरण कस्तो बन्ला स्थानीय तहमा आम चासो बनिरहेको छ। 5 दलीय सत्तारूढ गठबन्धनसँगै निर्वाचनमा होमिएलान् वा नेकपा एमाले भने जस्तो सँगै सबै आऊ नत्र एक्लै आयो भने सबैको जमानत जफत गरिदिन्छु भन्ने जस्तै अवस्था हो। यो अवस्थाका बीच निर्वाचन पनि सन्निकट छ, नजिकिरहेको छ भने दलहरू समीकरण मिलाउन व्यस्त देखिन्छन्। कम्युनिस्ट घटकसँग गठबन्धन गर्ने वा नगर्ने सत्तारूढ दल नेपाली कांग्रेस अझै दोधारमा छ। प्रधानमन्त्री शेरबहादुर देउबा खुलेर पक्षमा लागेका छन् भने शेखर कोइराला सहित अन्य नेताहरू विपक्षमा देखिएका छन्। एक थरी गठबन्धन गर्नुपर्ने र एमालेलाई जित्न दिन नहुने तर्क गरिरहेका छन् भने अर्को थरी नेताहरू भने प्रचण्डको भर नहुने, कांग्रेस अहिलेको अवस्थामा एक्लै बलियो छ, किन गठबन्धन गर्नु पर्यो भनिरहेका छन्। स्थानीय निर्वाचनमा बहुसंख्यक स्थानीय तहमा नेपाली कांग्रेस विजयी हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझ
सबल र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठक गर्दछ। स्थानीय तहको उम्मेदवार चयन गर्न पार्टीको विधानमा उल्लेखित प्रावधान र प्रक्रिया अनुरूप कार्य अगाडि बढाइनेछ। वास्तवमा कांग्रेस अहिले बलियो नै छ। अन्य दलको तुलनामा वामपन्थीहरू टुट र फुटबाट टुक्रा टुक्रा भएको र भएभरका फुटेका कम्युनिस्टहरू सबै चुनावी मैदानमा आउने भएपछि कांग्रेस बलियो देखिएको हो। तर देउबा आफू बलियो छु भन्ने थाहा हुँदाहुँदै पनि एक्लै चुनावमा होमिन किन चाहिरहेका छैनन्? यसको कारण हो पछिल्लो समय चीनको नेपाली राजनीतिप्रतिको अस्वाभाविक चासो। के गर्यो त चीनले? चीनले नेपालमा वाम गठबन्धन बनाउन ट्र्याक 2 संवाद गरेको चर्चा चल्न थालेको छ। एमाले नेता विष्णु पौडेल र माओवादी केन्द्रका नेता देव गुरुङ चीन पुगेर फर्किनुले त्यही संकेत गर्छ। यसरी गोप्य र बिना प्रचार दुई वामपन्थी दलका प्रभावशाली नेता चीन जानु, त्यो पनि निर्वाचनको मुखमा, त्यसले पनि समग्र राजनीतिमा चर्चाको विषय बनेको छ, जसले कांग्रेसलाई भने अलिक बढी पोलेको छ। तथापि एमाले भने चीन भ्रमणमा पौडेलले कुनै चिनिया कम्युनिस्ट नेताहरूसँग भेट नभएको बताइरहेको छ। विदेश मन्त्री नेपाल भ्रमणमा हाम्रो पार्टीको अध्यक्ष, हाम्रो पार्टीको प्रतिनिधिमण्डलसँग चिनी विदेश मन्त्रीले भेट गर्नुभयो। भेटमा दुई पक्षको बिचमा सामान्य मर्यादा कुराहरू चाहिँ बाहेक अरू विशेष निर्णय चाहिँ हाम्रो पार्टीतर्फ गर्ने केन्द्र र हामीले पहिले जस्तै एकछिन नीतिको समर्थन गरिरहेको हाम्रो पार्टी प्रतिबद्ध रहेको, नेपाल सरकार पनि प्रतिबद्ध रहेको नेपाल सरकार बताएको होला। चीनसँग नेपालको चाहिँ सम्बन्ध भने अब सबै राजनीतिक दलका प्रतिनिधिमण्डलहरू जान्छन्। त्यो एमाले वा माओवादीको मात्र होइन, काङ्ग्रेसको पनि जान्छन्। त्यसो भएको कारणले हामीले त्यसलाई कुनै दल विशेषको कुनै राजनीतिक दृष्टिकोण विशेषलाई चाहिँ चीनले चाहिँ त्यहाँ मिलाउने अथवा उनीहरूले मिलाइदिने भन्ने रूपमा हामीले यसलाई बुझ्दैनौँ। दुई देशबिचको सम्बन्धको हिसाबले मात्र त्यो कुरा बुझ्छौँ र चिनिया पक्षको प्रश्न दृष्टिकोण छ कि कुनै पनि तपाईँको चाहिँ यस्तो कुनै राजनीतिक दलहरूको बिचमा र उसका दलका आन्तरिक मामिलामा र कुनै अर्को देशको चाहिँ आन्तरिक मामिलामा चीनले कहिले पनि हस्तक्षेप गरेको छैन। यही कारण कांग्रेस प्रचण्ड र माधव नेपाललाई सँगै लिएर हिँड्न चाहन्छ, किनकि कथम कदाचित वामपन्थी बीच एकता भए कतै 2074 साल पुनः दोहोरिने त होइन भन्ने भयले देउबालाई सताएको छ। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबा जसरी भए पनि गठबन्धन जोगाएर निर्वाचनमा जाउँ भन्ने पक्षमा हुनुहुन्छ। कारण चिनिया विदेश मन्त्री सहित चिनिया उच्च स्तरीय टोलीको भर्खरै मात्रै नेपाल भ्रमण र नेपालका वामपन्थी नेताहरूको चीन भ्रमण, यो सँगै 2074 को निर्वाचन जस्तै हुने त होइन स्थानीय तहको निर्वाचन भन्ने भय नेपाली कांग्रेसलाई छ। त्यही कारण पनि कांग्रेस सकभर गठबन्धन बनाएरै जाने अवस्थाबाट गुज्रिरहेको छ। क्यामेरामा सन्दीप डाँगीका साथमा विकास आचार्य, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउबा 3 दिने औपचारिक भ्रमणका लागि शुक्रबार भारत जाँदै हुनुहुन्छ। प्रधानमन्त्री देउबा यही चैत 18 देखि 20 गतेसम्म भारतको भ्रमण गर्ने जानकारी परराष्ट्र मन्त्रालयले दिएको छ। प्रधानमन्त्री भएपछि पहिलो पटक देउबा भारत भ्रमण जान लाग्नु भएको हो। नेपाल र भारतका बीचमा सीमा सम्बन्धी समस्या रहेको सँगै बढ्दो व्यापार घाटाका बीचमा हुन लागेको प्रधानमन्त्रीको भारत भ्रमणलाई चासोका साथ हेरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा प्रधानमन्त्री भएको झण्डै 9 महिनापछि औपचारिक रूपमा भारत भ्रमण गर्न लागेका छन्। यसअघि उनी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य गुजरातमा हुन लागेको भाइब्रेन्ट गुजरात समिटमा भाग लिन लागेका थिए। तर उक्त कार्यक्रम कोभिड-19 का कारण अन्तिम समयमा आएर स्थगित भएको थियो। केही दिन अघि चिनिया परराष्ट्र मन्त्री वाङ यीले 3 दिने नेपाल भ्रमण गरे लगतै देउबा भारत भ्रमणमा निस्किनुलाई चासोपूर्वक हेरिएको छ। प्रधानमन्त्री देउबाको भारत भ्रमणका क्रममा नेपालले मित्रता बढाउने, सहयोगका लागि आग्रह गर्ने सँगै पारस्परिक सम्बन्ध बढाउने र सीमा विवाद समाधान गर्ने विषयमा छलफल केन्द्रित गर्नुपर्ने भारतका लागि पूर्व राजदूत निलम्बर आचार्यको भनाइ छ। अब त्यो प्रधानमन्त्रीलाई नै सरकारले नै तयारी गरेको होला। हाम्रा बीचमा चाहिने मित्रता बढाउने, सहयोग बढाउने, पारस्परिक सहयोग जे जति छ त्यसको सराहना गर्ने, अरू अगाडि बढाउने, भइराखेका सम्झौताहरू कार्यान्वयन गर्ने, पूर्वाधारहरू निर्माण गर्ने, व्यापारहरूको स्थिति चाहिने
सन्तुलित ट्रेनिङ राख्ने, घाटाको व्यापार सन्तुलन छ, यी सबै चाहिने कुराहरू आउँछन्। यता सरकारमै रहेको नेकपा माओवादी केन्द्रले समेत प्रधानमन्त्रीको भारत भ्रमणका बेला सन् 1950 को सन्धि, महाकाली सन्धि तथा कालापानी लिपुलेखका बारेमा स्पष्ट रूपमा भारतसँग छलफल गर्नुपर्ने सुझाव दिएको छ। नेता लेखनाथ नेउपानेले सीमा विवादलाई प्राथमिकता दिए सरकारको समेत लोकप्रियता बढ्ने बताएका छन्। भारत भ्रमण जाँदा हाम्रो प्रधानमन्त्रीले चाहिँ कम्तीमा महाकाली सन्धिको मुहान चाहिँ तपाईँको चाहिँ कहाँ हो होइन, र त्यो काली नदी भनेको कुन हो, र अहिले जुन विवादमा चाहिँ कालापानी क्षेत्र चाहिँ तपाईँको लिपुलेख र चाहिँ लिम्पियाधुरा क्षेत्रको जो विवाद छ, यो चाहिँ नेपाल पक्षका दाबीहरू पेश गरेर लिम्पियाधुरादेखि लिपुलेख हुँदै कालापानीसम्मको भूगोल चाहिँ नेपालको हो भन्ने विषयवस्तु भारतीय प्रधानमन्त्रीसँग छलफल गरेर टुङ्ग्याउनु भयो भने मेरो विचारमा नेपाललाई पनि हित हुन्छ, शेरबहादुर पनि नेपालको हितमा काम गर्ने एउटा प्रधानमन्त्री भनेर चाहिँ इतिहासमा भावी पुस्ताले पढ्न पाउँछन्। प्रधानमन्त्री देउबाको भारत भ्रमणकै क्रममा भारत सरकारकै सहयोगमा नेपालमा बनेको रेल उद्घाटन हुने भएको छ। त्यसबाहेक नेपाल र भारतका प्रबुद्ध व्यक्तिहरूले तयार गरेको इपिजी प्रतिवेदनका बारेमा समेत छलफल हुन सक्ने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। श्रीलङ्काको कोलम्बो जारी बिमेस्टिक शिखर सम्मेलनमा प्रधानमन्त्री देउबाले भर्चुअल रूपमा सम्बोधन गर्नुहुने भएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले आज पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिनुभएको हो। उहाँले सम्मेलनमा भाग लिन पुग्नुभएका परराष्ट्र मन्त्री डाक्टर रामवरण खड्काले आज बिमेस्टिकको मन्त्रीस्तरीय सम्मेलनलाई गरेको र भारतीय समकक्षीसँग पनि साइड लाइन भेटवार्ता गरेको बताउनुभयो। सम्मेलनमा 4वटा दस्तावेजमा हस्ताक्षर हुने अपेक्षा गरिएको छ। आफ्ना भारतीय समकक्षीसँग साइड लाइनमा भेटवार्ता पनि गरिसक्नु भएको छ। त्यसको पनि ट्विट मैले त्यहाँ मेसेज राखेको थिएँ, यहाँले हेर्नु भयो होला। प्रवक्ता लम्सालले चीनका विदेश मन्त्री वाङ यीको भ्रमणका क्रममा 9वटा विषयमा सम्झौता भएको बताउनुभयो। उहाँले नेपालले गणतन्त्र पलाउ र दक्षिण सुडान कूटनीतिक सम्बन्ध कायम गरेको जानकारी दिनुभयो। देशभर भ्यू टावर बन्यो भनेर आलोचना र टिप्पणी भइरहेको बेलामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल रोल्पा पुगेर टावर उद्घाटन गर्नुभएको छ। के उहाँ टावर उद्घाटन गर्न मात्र रोल्पा पुग्नु भएको हो त? अघिल्लो दिन गोर्खा, भोलिपल्ट चिनिया विदेश मन्त्री वाङ यीसँग काठमाडौँमा भेट अनि पर्सिपल्ट माओवादीको राजधानी रोल्पामा जनयुद्ध स्मृति भवन उद्घाटन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अचेल यति व्यस्त छन्, कहिले चितौन त कहिले रोल्पा भएको छ उनको जिन्दगी, कहिले गठबन्धन त कहिले आफ्नै बुता चुनाव लड्नुपर्छ भन्ने दुविधाग्रस्त मानसिकताबाट उनी गुज्रिरहेका छन्। 2064 सालको चुनावमा उनी रोल्पाबाट पनि निर्वाचित भएका थिए। यसपछि उनको कहिले मधेसमा लप पर्यो त कहिले कीर्तिपुरमा। यसपटक चितौन जाने कि सिन्धुली वा रोल्पा, उनी छान्न नसकेर भौतारिरहेको माओवादी स्रोतको दाबी छ। रोल्पाबाट जितेपछि उनको लिवाङ आउजाउ पातलो भयो। यसपटक लिवाङको सादो बाटोमा बनेको 10 तलाकको जनयुद्ध स्मृति भ्यू टावर उद्घाटन गर्ने मेसो मिल्यो अनि उनी रोल्पा हानिए। रोल्पा जाँदै गर्दा उनलाई स्वागत गर्न बाटोभरि मानिसहरूको लावा लस्कर कार्यक्रम स्थलतिर जाँदै थियो। उनी भने बाटोमा धुवाँ उडाउँदै गाडीमा हुइकिए कमिला सरी, मानिसको ताँतीलाई उछिन्दै। बाटोमा मोटरसाइकलको कर्कश आवाज मात्र होइन, वाइसिएलले हर्न बजाएर बाटो नै थर्किएको थियो। रोल्पाको सातो बाटोको भ्यू टावर उद्घाटनपछि 6 करोडमा बनेको थियो भ्यू टावर र यसैमा राखिएको छ जनसेनाको हतियार सहितको शालिग। सादो बाटोमा बनेको यो भ्यू टावरबाट के हेर्ने प्रश्न छैन, तर रोल्पाली माओवादीलाई भ्यू टावरको विरोध गरेको मन परेको छैन र स्वयं अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि भ्यू टावर बनेको गुनासो छैन। बरु उनको लागि जनतासँग साक्षात्कार गर्ने शुभ अवसर बनिदिएको छ र उनले रोल्पामा विकास हुन थालेको बताएका छन्। उनले रोल्पाली जनताको सहयोगले अहिले पनि सिंहदरबार बस्न पाएको भन्दै गर्व महसुस गरेका छन्। तर उनकै भाषामा जनयुद्धले रोल्पाली जनतालाई के दियो? के यही भ्यू टावरको लागि हो माओवादीले 10 वर्षसम्म हतियार उठाएको? खासमा प्रचण्ड रोल्पामा भ्यू टावर उद्घाटन गर्न मात्र गएका हुन् त?
कुरा यति मात्र होइन, उनी यति बेला कांग्रेससँग गठबन्धनको कुरा गरिरहेका छन्। तर चितवनमा कांग्रेस कार्यकर्ताले प्रचण्ड वा उनकी छोरी मध्ये एकजनालाई मात्र बोक्न सकिन्छ भनेपछि प्रचण्ड यति बेला सुरक्षित थलोको खोजीमा छन् र रोल्पामा उत्रिएको विशाल जनमानस देखेर उनी पुकलित पनि भएका छन्। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ बाँकी न्यूज। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित तिल प्रसाद श्रेष्ठको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले न्याय परिषदबाट प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश श्रेष्ठको नाम सर्वसम्मत अनुमोदन गरेको हो। समितिका सभापति लक्ष्मणलाल कौरले श्रेष्ठ योग्य, क्षमतावान र अनुभवी रहेको पुष्टि भएपछि श्रेष्ठलाई सर्वोच्च अदालतको न्यायाधीशका लागि अनुमोदन गरेको जानकारी दिनुभयो। संचालन नियमावली 2075 को नियम 25 र 26 तथा संसदीय सुनवाई समिति को कार्यविधि 2075 बमोजिम प्रस्तावित व्यक्ति को सुनवाई गर्दा योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम सर्वोच्च अदालत को न्यायाधीश पदमा नियुक्ति को लागि प्रस्तावित श्री तिल प्रसाद श्रेष्ठ को नाम सर्वसम्मतिले अनुमोदन गरियो। बैठकमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै श्रेष्ठले न्याय सेवालाई छिटो, छरितो र पारदर्शी बनाउन केन्द्रित हुने प्रतिबद्धता जनाउनुभयो। उहाँले सर्वोच्च अदालतको गरिमा गिर्न नदिने पनि बताउनुभयो। सरकारमा आजसम्म जनताले छिटो छरितोलाई प्राथमिकता, मैले ट्रान्सपेरेन्सी इन्टरनेसनलको 2002 को रिपोर्टमा मैले एउटा हेरेको थिएँ, ब्राजिलको बडो मार्मिक रूपमा प्रस्तुत गरिएको रहेछ। श्रेष्ठलाई गत फागुन 27 गते बसेको न्याय परिषद बैठकले सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन विश्वविद्यालय सेवा आयोगका तत्कालीन प्रमुख परशुराम कोइराला सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। 2074 सालमा भएको लेखा सहायक र पुस्तकालय सहायकको पदको लिखित परीक्षामा परीक्षार्थीको उत्तर पुस्तिका केरेमेट गरेको, प्राप्ताङ्कमा हेरफेर गरी मेरिट सूची फेरबदल गरेको आरोपमा आयोगले उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। लेखा सहायक पदको प्रथम पत्र परीक्षण गर्ने सहप्राध्यापक केशव घिमिरे, दोस्रो पत्र परीक्षण गर्ने सहप्राध्यापक राजेश्वर नेउपाने र पुस्तकालय सहायक पदको दोस्रो पत्र परीक्षण गर्ने सहप्रशासक इन्दिरा घिमिरे विरुद्ध मुद्दा दायर भएको छ। यस्तै उत्तर पुस्तिका सम्परीक्षण गर्ने प्राध्यापक डाक्टर टेकनाथ ढकाल, उत्तर पुस्तिका रुजु गर्ने सेवा आयोगका तत्कालीन प्रमुख परशुराम कोइराला र तत्कालीन मुख्य कार्यालय सहायक बच्चुराम पाण्डे विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। स्वास्थ्य, शिक्षा, सञ्चार, विद्युतीकरण लगायत विकास र समृद्धिका पूर्वाधार हुन्। यी क्षेत्रमा लगानीकर्ता जनताले प्रत्यक्ष रूपमा लाभ पनि लिन्छन्। त्यसो त नेपालमा लगानी गर्नुपर्ने थुप्रै क्षेत्रहरू छन्, तर पछिल्लो समय भने नेपालमा विकास र पूर्वाधारका नाममा असंख्य भ्यूटारहरू निर्माण भइरहेका छन्, जुन नेपालको लागि आवश्यक नै छैन। कुनै समय नेपालमा भ्यूटावर भन्दै गर्दा कहाँ छन् भन्दै सम्झिन पर्ने हुन्थ्यो, तर पछिल्लो समय भने नेपालमा भ्यूटावरको संख्या गनेर साध्य छैन, जसलाई समृद्धिको नाम दिइएको छ। पहाडले भरिएको देशमा प्रकृतिको सुन्दरतालाई नै मासेर भ्यूटारमा पैसा खनाउने प्रवृत्ति प्रतियोगिता जस्तै भएको छ। यसको उदाहरण हो करिब 6 करोडको लागतमा निर्माण भएको रोल्पाको भ्यूटावर। हाम्रोमा भ्यूटावरको मोह यति छ कि विक्रम सम्वत 2064 सालपछि रोल्पा नपुगेका प्रचण्ड सोमबार उक्त भ्यूटावरको उद्घाटन गर्न रोल्पा पुगेका हुन्। 2072 सालको भूकम्पपछि छेदविच्छेद भएको धरहराको पुनर्निर्माणको काम नसकिँदै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए, जसलाई भ्यूटावरकै संज्ञा दिइएको छ।
त्यतिले मात्र नभएर रत्न पार्कमा समेत अर्को भ्यू टावरको निर्माण भइरहेको छ, जुन राजधानीमा आवश्यक नै छैन। त्यसो त धरहरापछिको अग्लो भनिएको 134 फिट अग्लो भैरवाको भ्यू टावरको समेत मङ्गलबार एमाले अध्यक्ष केपी शर्मा ओलीले नै उद्घाटन गरेका छन्। उनले भैरवामा पुगेर एमाले नेतृत्वको सरकार नबनेको भए भ्यू टावर नै नबन्ने भन्दै गृह जिल्ला झापामा भ्यू टावर बनाउने निर्णयको जस लिन खोजेका छन्। यता सर्वसाधारण भने यसरी भ्यू टावरमा जथाभावी खर्च गर्नु भनेको भ्रष्टाचारको अर्को तरिका भएको बताउँछन्। भ्यू टावर केही हदसम्म ठिकै पनि हो, तर अब देशैभरि भ्यू टावर बनाउनु भन्दा पनि नेपाली जनताले खाना लाउन समस्या छ, शिक्षा स्वास्थ्यको समस्या छ, त्यतातिर चाहिँ ध्यान दिए राज्यले राम्रो हुन्थ्यो होला। भ्यू टावरको कुनै पनि आवश्यकता नेपाललाई छैन। त्योभन्दा सानातिना कामहरू गर्नु नै देशलाई बाँकी रहेको अवस्थामा भ्यू टावरको महत्त्व नेपाली जनतालाई आवश्यकता देखिँदैन। नेपाल यस्तो देश हो जुन पहाडले भरिएको छ। त्यतिले मात्र नभएर विश्वकै सर्वोच्च शिखर मानिएको सगरमाथा समेत नेपालमै छ। जुनसुकै देशमा पनि विकास निर्माण भनेको जनतामुखी हुन्छन् र लगानी समेत जनताले लाभ लिने क्षेत्रहरू स्वास्थ्य, शिक्षा, संचार, सडक बाटो, रोजगार लगायतका क्षेत्रमा गरिएको हुन्छ। तर नेपालमा भने ठिक उल्टो छ। विज्ञहरूले समेत देशको अर्थतन्त्र अनुसार जथाभावी रूपमा भ्यू टावर बनाउनु भनेको गलत भएको बताउँछन्। भ्यू टावर उद्घाटन गर्दै हिँड्नु भएको छ। वास्तवमा यो चाहिँ नि असाध्य गलत काम भइरहेको छ। हाम्रो देशको जुन अर्थतन्त्र छ त्यसले अहिले बिरामीलाई सिटामोल दिनलाई, गाउँ पहाड हिमाल तराई मधेसका त्यो गाउँका बच्चालाई एउटा साधारण स्कुल शिक्षा दिनलाई पैसा पुगेको छैन। फुसको छाप्रोलाई टिनमा परिणत गर्नलाई अहिले बस्नलाई बसोबासको व्यवस्था भएको छैन। यो प्रकृतिले दिएको सबभन्दा ठुलो टावर सगरमाथा हाम्रो देशमा भएको, त्यो नै एउटा संसारको आकर्षणको केन्द्र छ। त्यसको चाहिँ कम्पिटिसनमा अहिले त्यसले चाहिँ कुनै एउटा चाहिँ घर अल्गो टावर जस्तो बनाएर हामीले के गर्न खोजेको, यो चाहिँ नि सबै पैसाको दुरुपयोग हो। कोरोना महामारीका बेला नेपालमा स्वास्थ्य संस्था र संरचनाको चरम अभाव भयो। भूकम्पकै बेला त्रिपालमुनि बस्न समेत खुल्ला ठाउँको अभाव भएको थियो। अहिले समेत सडक सञ्जाल पुग्न नसकेका जिल्ला नेपालमै छन्। तर नेताहरूले भने पहुँचकै भरमा भ्यू टावर बनाउन राज्यको सम्पत्तिको दुरुपयोग गरिरहेका छन्। अग्लो डाँडामा समेत भ्यू टावर बनाउने मात्रै होइन, समथर स्थानमा समेत भ्यू टावर बनाए भनेर काम गरेको देखाउने प्रतिस्पर्धाले विकास गर्नुपर्ने क्षेत्र नै ओझेलमा पर्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुर आदिका साथमा सुस्मिता बानिया, काठमाडौँ। नेपाली कामदारका लागि प्रमुख गन्तव्यका रहेको मलेसियाको रोजगारी बन्द भएको 3 वर्षपछि खुल्ला भएको छ। श्रम सम्झौता भएको समेत 2 वर्ष पुरा भइसकेपछि खुल्ला हुँदा मलेसिया जान चाहनेको लर्को लागेको छ। रोजगारीका लागि विदेशी नै युवाले देशमा रोजगारी नभएका कारणले विदेश जान बाध्य भएको बताएका छन्। यो भिड र युवाको लस्कर आँखा वरिपरि सुखद सपना बोकेर विदेश पलायन हुनेको हो। 3 वर्ष अघि बन्द भएको मलेसिया रोजगारी खुलेपछि मलेसिया जानका लागि लाइनमा लागेको यो दृश्य मात्रै होइन, प्रत्येक दिन बिहानैदेखि यस्ता दृश्य नेपालका म्यान पावरका गेट अगाडि देख्न सकिन्छ। यही भिडबाटै निहाल्दा मेन पावरका गेट अगाडि र भित्तामा ठूला ठूला अक्षरमा फ्री भिसा फ्री टिकट लेखिएका पम्पलेट देखिन्छन्। यो देख्दा बेरोजगारीको रापले पिरोली रहेको बेला सित्तैमा परदेश गएर धन कमाउने रहर कसलाई पो नलाग्ला र। विदेशतिर अब त्यही पैसाहरू कमाउनको लागि घर परिवारहरू पाल्नु पर्यो, त्यही भएर हुन्छ दुःखकै। अब दुःख हुन्छ भन्ने नै हो भने त अब नेपालको हेरेर त हाम्रो यो परिवेशलाई हेरेर धेरै नै दुःख हुन्छ। तर अब जानुपर्ने बाध्यता छ। अब नेपालमा कुनै सिस्टम छैन। आफ्नो क्षमता र दक्षता अनुसारको काम स्वदेशमै नपाउनु र काम पाए पनि काम अनुसारको दाम नपाउनु, राम्रो मान्छेलाई भन्दा आफ्नो मान्छेलाई प्राथमिकता दिनु जस्ता कारणले नेपाली युवा विदेशी रहेका छन्। त्यसबाहेक देशमा श्रम प्रतिको सम्मान नहुनु, सामाजिक सुरक्षाको प्रत्याभूति नहुनु र कामदारको सेवा सुविधा राम्रो नहुनु जस्ता कारणले अधिकांश युवा विदेश पलायन हुनु परेको विदेश जान ठिक्क परेकाहरूको भनाइ छ। विदेश अब घरको बाध्यता, गरिबी हैन त्यस्तै हुन्छ नि। अब सबै नेपालीहरू अहिले विदेश लाग्ने हेर्नु न तपाईँ कति छन्। अब यहाँनिर
500 अब 200-300 जना मान्छे विदेश जाने कोटामा आयो भने 2-3 हजार भेला हुन्छ। हेर्नुहोस् कतिजना भएको छ। यसरी नै हो, बाध्यता त्यही हो। यहाँ नेपालमा रोजगार छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार मुलुकमा अहिले पनि 17 लाख भन्दा माथि युवा बेरोजगार छन्। कामकै लागि विदेश जानुपर्ने बाध्यता रहेका बेला सरकारले विदेशिएका युवालाई देश फर्काउने अभियान समेत सुरु गरेको थियो। तर स्पष्ट नीति र योजना बिना घोषणा गरिएको यो अभियान त्यति प्रभावकारी भएन र कोरोना महामारी दिन प्रतिदिनको बढ्दो महँगी र आर्थिक संकटका कारणले पनि नेपाली युवा विदेश जिन बाध्य भएको बताउँछन्। अब त्यही घर परिवार पाल्न, अब आफ्नो जीविका चलाउन अनि विदेश जान लागेको। नेपालमा यस्तै छ, हामीलाई अब रोकिसक्ने कसैको क्षमता छैन। हामी विदेश त्यही हो, अब रोकिसक्ने कसैको क्षमता छैन। अब चुनाव आउँदैछ, रोक भन्छ, अब कसले रोक्छ त? हामीलाई रोक्छ पछि रोक्यो भने को दिन्छ रोजगार हामीलाई? त्यही भएर अब नेपालको हामीले पहिलो चुनाव पनि देखिसकेको, अहिले त्यही भएर दुःखले हामी विदेश जान लाग्यौँ। अहिलेको विश्वव्यापीकरण र सूचना प्रविधिको युगमा देशबाट अध्ययन र रोजगारीका लागि बाहिरिएको श्रम शक्ति रोक्नुपर्ने बेला आएको छ। तर नेपालको अस्थिर राजनीति र दलीय खिचातानीले युवाहरूले विदेशमा अवसर खोज्न बाध्य भएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीको साथमा एलिसा ढुङ्गाना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। सरकार र राजनीतिक दलका नेताहरू मुलुकमा रोजगारी सिर्जना गराउनुको साटो युवालाई विदेश पठाउनमै सहज ठान्छन्। फलस्वरूप दैनिक 100 युवा विदेशी नै गरेका छन्। यसै सन्दर्भमा मलेसिया जान खोजेका युवालाई ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, तपाईहरू विदेश किन जान लाग्नु भएको हो? नेपालमा बसेर खासै त काम छैन भन्न नि मिल्दैन, छन त, तर समय सिस्टमको कारणले गर्दा हो के हो त्यो मिलाउन सकेन। तर उहाँ अर्काको देशमा गएपछि 12 घण्टा भयो नि गर्नुपर्छ। तर बिरामी भयो भने नि अब उनीहरूले अब कम्पनी नेम अनुसार हुन्छ भन्छन्, अनि त्यसै कारणले विदेश जान लागेको हो। विदेशतिर अब त्यही पैसाहरू कमाउनको लागि घर परिवारहरू पाल्नु पर्यो, त्यही भएर हुन्छ। दुःखकै अब दुःख हुन्छ भन्ने नै हो भने त अब नेपालको हेरेर त हाम्रो यो परिवेशलाई हेरेर धेरै नै दुःख हुन्छ। तर अब जानुपर्ने बाध्यता छ। अब नेपालमा कुनै सिस्टम छैन। जुन कुरा बाहिर लेखिएको हुन्छ, जुन कुरा बाहिर देखाइएको हुन्छ, त्यो कुराको कदापि भित्र आन्तरिक रूपमा मिलाएको हुँदैन। जुन कुरा हामीले एउटा आश्वासन दिने गरेको हुन्छ नि, त्यो एउटा भ्रम मात्रै हो। अहिले पनि चुनाव आइरहेको छ। मेन कुरा हामी जनता पनि त्यस्तो, हामी जबसम्म हामी जनताको कानमा तेल पर्दैन तबसम्म देश बन्दैन। हामी यसरी बाहिर जानु परिराख्छ के। विदेश अब घरको बाध्यता, गरिबी हैन, त्यस्तै हुन्छ नि। अब सबै नेपालीहरू अहिले विदेश लाग्ने हेर्नु न तपाईँ कति छन्। अब यहाँनिर 500 अब 200-300 जना मान्छे विदेश जाने कोटामा आयो भने 2-3 हजार भेला हुन्छ। हेर्नुहोस् कतिजना भएको छ। यसरी नै हो, बाध्यता त्यही हो। यहाँ नेपालमा रोजगार छैन। अब नेपालको महँगी छ, महँगी बढेकोबाट दिनदिनै बढिरहेको छ। अब नेपालको सानोतिनो कृषिले पनि धान्न नसक्ने अवस्था आइसक्यो। तपाईँको कृषिको पनि अब मूल्य छैन, आफूले उत्पादन गरेको चिजको नि मूल्य छैन। तर हामीले चाहिँ अब कुनै तेलहरू खाद्यान्नहरू किन्नु पर्यो भने चाहिँ अब बढी मूल्यमा किन्नु परिरहेको छ। विदेश अब यस्तो नेपालमा यस्तो जब कि स्वरोजगार कार्यक्रमहरू छैन, सिपमूलक तालिमहरू छैनन्, हुने र पाउँछनेहरूको लागि मात्रै हो। अब हामीहरूलाई त क्वालिफिकेसनको आधारले पनि हामीले बाध्य भएर विदेश जानुपर्ने हुन्छ। जस्तो अब राम्रो क्वालिफिकेसन छ, अब राम्रो पाउँछ भने त नेपालमा पनि गर्न सकिन्छ। अब त्यही हो, अब कमजोर आर्थिक स्थिति भएका अब निमुखा वर्गहरूले चाहिँ अब रोज्नुपर्ने बाध्यता यही हो कि इन्डिया कि विदेश। नेपालमा बेरोजगारी भइयो, त्यही भएर सरकारले के अरे रोजगारी दिएको छु भन्छ, अहिलेसम्म केही दिएको छैन। त्यही कारणले हो विदेश भित्रिनु परेको हामी होइन। अब हाम्रो नेपालमा जति दुःख गरे पनि हुँदैन। अब त्यही भएर विदेशतिर गएर केही हुन्छ कि भनेर चाहिँ यसो गरिहेरेको हो सर। अब यस्तै छ नेपालमा। अब जति पनि हुनुहुन्छ हाम्रो नेपालका नेताहरू अब सबै आफ्नो खल्ती भर्नतिर लाग्नुहुन्छ। अब विदेश चाहिँ घरमा दुःख हुन्छ होइन। अब नजाउँ भने पनि नेपालमा रोजगार केही छैन, त्यसका कारणले जान लागेको। अब पालो बिजनेस न्युजको।
नेपाल आयल निगमले आइतबार पनि सार्वजनिक बिदा दिन प्रस्ताव गरेको छ। निगमले सरकारलाई पत्र लेख्दै सार्वजनिक तथा सरकारी सवारी साधनको प्रयोग घटाएर इन्धनको खपत कम गर्ने गरी थप 1 दिन बिदा दिन प्रस्ताव गरेको हो। निगमका प्रवक्ता विनित मणि उपाध्यायले इन्धन मूल्य वृद्धिको मारबाट निगमलाई जोगाउन यस्तो उपायमा विचार गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्राचार गरिएको बताउनुभयो। अनुरोध गरेको हो यो विकल्पमा जाउँ, यस्तो गर्दाखेरि चाहिँ मात्रै चाहिँ पेट्रोलियम पदार्थको जुन अहिले आपूर्ति छ त्यसलाई सहज राख्न सकिन्छ। अन्यथा त्यो चाहिँ डिस्टर्ब हुनसक्छ है, त्यसमा चाहिँ त्यो आपूर्ति व्यवस्था नै डिस्टर्ब पनि हुनसक्छ भनेर हामीले भन्यौँ। किन भन्दाखेरि हामीले कतैबाट तेल खरिद गरेर लिएर आइसकेपछि उसलाई तेलको पैसा त हामीले भुक्तानी गर्नु पर्यो। अब घाटा नै हाम्रो यस्तो बढेर गयो कि हामीले चाहिँ जुन हाम्रो नगद प्रवाहमै समस्या आउन थाल्यो। त्यो अवस्था आइसकेपछि हामीले अनुरोध गरेको हो र अनुरोध गर्ने क्रममा हामीले 10 वटा विकल्प सुझाएको हो नेपाल सरकारलाई। अत्यावश्यक क्षेत्र बाहेक सरकारी र निजी सवारी साधनमा जोर बिजोर लागू गर्न तथा आइतबार पनि सार्वजनिक बिदा दिन आग्रह गरिएको छ। मन्त्रालयलाई 10 बुँदामा लिखित माग बुझाउँदै निगमले लेखेको पत्रमा पेट्रोलियममा भन्सार शुल्क, मूल्य अभिवृद्धि कर र पूर्वाधार विकास शुल्क घटाउन माग पनि गरिएको छ। पेट्रोलियममा प्रति लिटरमा 15 रुपैयाँ मूल्य कर घटाउन र ग्यासमा 200 रुपैयाँ कम गर्न निगमले सरकारसँग आग्रह गरेको छ। मंगलबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। मंगलबार नेप्से 14.26 अङ्कले ओह्रालो लागेर 2527.58 बिन्दुमा झरेको छ। आज होटल बाहेक सबै समूहको शेयर घटेको छ। दोहोरो अङ्कले शेयर घट्दा कारोबार रकम 2 अर्ब रुपैयाँ पनि पुग्न सकेन। 225 कम्पनीका 38,90,000 किता शेयर 1 अर्ब 75 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 7 करोड 91 लाख रुपैयाँको शेयर किनबेच भयो। आज नेपाल लाइफ इन्सुरेन्स, जीवन बीमा, लघुवित्त र आशा लघुवित्त कम्पनीको शेयर 3.5% भन्दा धेरैले घटेको छ। समग्र बजार घट्दा पनि नेप्टो र राष्ट्र उत्थान लघुवित्त तथा इमर्जिङ नेपाल कम्पनीको शेयर 10% बढेको छ। अब पालो इन्टरनेसनल न्युजको। रुसले आक्रमण गरे यता 38 लाख युक्रेनी नागरिक देश छोडेर छिमेकी मुलुकमा शरण लिन पुगेका छन्। गत फेब्रुअरी 24 मा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। रुसले युक्रेनका सबै पूर्वाधार र आवासीय भवनहरू रकेट र बम आक्रमणले ध्वस्त पारिदिएको छ। रुसी आक्रमणबाट जोगिन युक्रेनी नागरिक देश छोडेर अरू देशमा शरण लिन पुगेका छन्। युक्रेन छाडेका मध्ये धेरै पोल्यान्डमा शरण लिन पुगेका छन्। युक्रेन छोड्ने 38 लाख मध्ये 23 लाखले पोल्यान्डमा शरण लिएका छन् भने बाँकी मानिस रोमानिया, मोल्दोभा, हंगेरी तथा लोभान्विकियामा शरण लिन पुगेका छन्। अरू देशमा शरण लिन जानेहरूमा मुख्यतया महिला र बालबालिका रहेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। छिमेकी देशहरूले पनि युक्रेनी नागरिकलाई आफ्नो देश प्रवेशमा अनुमति दिएका छन्। संयुक्त राष्ट्र संघका अनुसार रुसले युक्रेनमा आक्रमण गरे यता विगत 7 दशकमा युरोपमा भएको यो सबैभन्दा ठूलो विनाश हो। यसैबीच रुस र युक्रेन बीच आज पनि टर्कीमा शान्ति वार्ता हुँदैछ। युद्धविरामसँगै अन्य सम्पूर्ण विषयमा सहमति खोज्नु पर्नेमा युक्रेनका विदेश मन्त्री दुइमित्रो कुलेबाको जोड छ। सोमबार मात्र युक्रेन राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शान्ति सम्झौताका लागि आफ्नो देश तटस्थ हैसियत कायम गर्ने बारे छलफल गर्न तयार रहेको बताएका थिए। तर त्यसका लागि जनमत संग्रहमा जानुपर्ने र त्यसको सुनिश्चितता तेस्रो पक्षबाट हुनुपर्नेमा उनको जोड थियो। रुसका राष्ट्रपति र टर्कीका समकक्ष बीचको पछिल्लो टेलिफोन वार्तामा रुसी र युक्रेनी प्रतिनिधि मण्डल इस्तानबुलमा भेट्ने सहमति भएको थियो। रुसले गएको फेब्रुअरी 24 मा युक्रेनमा आक्रमण सुरु गरेपछि पहिलो पटक फेब्रुअरी 28 मा बेलारुसमा वार्ता भएको थियो। त्यस्तै बेलारुसमै दोस्रो चरणको वार्ता गएको मार्च 3 तारिक, तेस्रो चरणको 7 तारिक र चौथो चरणको वार्ता 14 तारिकमा भएको थियो। वार्तालाई निरन्तरता दिँदै उनीहरूले 5औं चरणको वार्ता गर्न लागेको रुसी समाचार संस्था तासले जनाएको छ। यस्तै राजधानी किभ नजिकैको इर्पिन शहरलाई युक्रेनी फौजले रुसी सेनाबाट मुक्त गरेका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले
नियमित भिडियो सन्देश मार्फत यसको जानकारी दिएका हुन्। अब पालो स्पोर्ट्स न्यूजको। त्रिदेशीय टी20 श्रृङ्खलामा मलेसियाले पपुवा न्युगिनी पिएनजीलाई 8 रनले हराएको छ। मलेसियाले दिएको 181 रनको लक्ष्य पछ्याएको पिएनजी 19 ओभर 3 बलमा 172 रनमा अल आउट भए। पिएनजीका लागि टोनी उराले 56 रन, नोरमन भानुवाले 45 रन बनाउन सफल भए पनि अन्य खेलाडीले राम्रो अङ्कमा रन बनाउन सकेनन्। बोलिङतर्फ मलेसियाका सर्विन मुडिएन्टीले 4 विकेट लिन सफल भए पनि यस्तै मोहम्मद वकिफ र पवनदीप सिंहले 3-3 विकेट लिन सफल भए। यसअघि कीर्तिपुर त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 3 विकेट गुमाएर 180 रन बनाउन सफल भए। मलेसियाका लागि बिरनदीप सिंहले नट आउट 59, अहमद फौजले 56 र सयद अजिजले 47 रन लिन सफल भए। बोलिङतर्फ पिएनजीका नोरमन बनुवाले 2 विकेट लिन सफल भए पनि त्रिदेशीय टी20 श्रृङ्खलामा नेपालले दोस्रो खेल भोलि बुधबार मलेसियासँग र तेस्रो खेल पर्सि बिहीबार पिएनजीसँग खेल्नेछ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आवश्यकताका आधारमा स्थानीय चुनावमा तालमेल गर्ने कांग्रेसको निर्णय, उपसभापति खड्का कमान्डर तोकिए। प्रधानमन्त्री देउबा शुक्रबार 3 दिने भारत भ्रमणमा जाने, बिमस्टेक सम्मेलनमा भने भर्चुअल सम्बोधन। पेट्रोलियम पदार्थमा लाग्ने कर न्यून गर्न सरकारलाई निगमको पत्र, सभारी साधनमा जोरबिजोर लागू गर्न सुझाव। रुसको आक्रमण यता 38 लाख युक्रेनी नागरिकले देश छाडे, 5औं शान्ति वार्ताको तयारी हुँदै। र त्रिदेशीय टी20 श्रृङ्खलामा आज मलेसिया विजयी, पपुवा न्युगिनी 8 रनले पराजित। ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।